हाय एंड हेलो एवरीवन एंड नमस्ते मेरो युट्युब फ्यामिली मेरो युट्युब फ्रेन्ड सम्पूर्णलाई अनि म चाहिँ सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा राख्दछु। सन्चै छु भन्दा पनि मलाई चाहिँ अलिकति चिसो लागिरहेको छ। अस्ति नैदेखि म चाहिँ भिडियो बनाउँछु भन्दै थिएँ, बनाउँछु भन्दा भन्दा धेरै दिन बिति गयो किनभने मलाई चाहिँ त्यति राम्रो सन्चो थिएन अनि मेरो भोइसहरू चाहिँ एकदमै अर्कै भइरहेको थियो। आज पनि त्यति मजाले सन्चो चाहिँ छैन, त्यही पनि मलाई चाहिँ मेरो युट्युब जर्नीको बारेमा केही कुराहरू बोल्न मन लागेको थियो। अहिलेसम्म चाहिँ म यसरी क्यामरासँग फेस गरेर बोल्ने मान्छे पनि होइन, बोल्दिनँ पनि थिएँ, अनि त्यही पनि आज चाहिँ यसो केही कुराहरू राख्नु पऱ्यो। मैले चाहिँ युट्युब कहाँबाट सुरु गरेँ, कसरी सुरु गरेँ भनेर त्यो कुराहरूलाई चाहिँ यसो भन्न मन थियो, त्यही भएर चाहिँ म यहाँ आएको भनौँ न। सबैभन्दा पहिला त मेरो युट्युब जर्नी चाहिँ एउटा टिकटकबाटै भएको थियो भनौँ न। मैले चाहिँ सधैँ अब कहिलेकाहीँ म चाहिँ एउटा फुडी मान्छे अनि फुडहरू बनाउँथेँ ओर्थेँ अनि टिकटकमा लगाउने गरेको थिएँ। त्यस्तै गर्ने क्रममा मैले चाहिँ के मुड आयो अनि त्यति बेला चाहिँ मैले फर्स्टमा के भएर अनि युट्युबमा जस भिडियो लगाएँ एउटा दुइटा यसरी कहिलेकाहीँ, तर भ्युज गयो, भ्युज गएको देखेर चाहिँ म पनि छक्क परेँ, ओहो भ्युज पनि जाँदो रहेछ यसमा पनि, यो कुरा त मलाई थाहा थिएन। अनि मेरो नाना हुनुहुन्छ जो जेठानी पर्ने, उहाँले चाहिँ युट्युब च्यानल उहाँको चाहिँ युट्युब च्यानल छ चलाउनुहुन्छ। अनि मैले नानालाई सोधेँ, ओहो नाना तपाईँ त भिडियो बनाउनुहुन्छ के हो कसो हो युट्युबको बारेमा, मेरो पनि यस्तो भयो नि भनेर भने, अनि उहाँले मलाई भन्नुभयो कि हुन्छ नि बनाउँदा गर्दा हुन्छ नि भनेर भन्नुभयो। अनि म चाहिँ अब त्यस्तो बनाउने मान्छे पनि होइन, अब तपाईँ जस्तो म क्यामरामा गर्न पनि बोल्न नै सक्दिनँ त्यस्तो यताउति भने, अनि उहाँले भन्नुहुन्छ होइन बहिनी यत्तिकै पनि हुन्छ, तपाईँले ट्राई गर्नु सक्नुहुन्छ, तपाईँ यति धेरै खानाहरू बनाउनुहुन्छ, गार्डनिङ गर्नुहुन्छ, तपाईँले गर्नु न हुन्छ, यसरी फेस देखाउनु पर्दैन, नबोली नबोली पनि कति धेरै मान्छेले गरिराखेको हुन्छ, गर्नुहोस् गर्नुहोस् भनेर उहाँले दियो, मलाई हौसला दिनुभयो। अनि त्यसपछि चाहिँ म पनि यसरी गर्दै गएँ गर्दै गएँ गर्दै यसरी सर्ट्समा मेन त सर्ट्समा भिडियोहरू लगाउने यताउति गर्दै अनि त्यसो गर्दै गर्दै गएँ, अनि त्यसो गर्दै जाँदाखेरि चाहिँ भ्युजहरू पनि जाने अनि सब्सक्राइब पनि बढ्दै गयो कि आज पनि भोलि पनि बढ्दै गयो। अनि गर्दै गर्दा चाहिँ यसो जोस जाँगर पनि चल्यो अनि मैले चाहिँ यसो खानाहरूको जहिले पनि लगाउने गरेको थिएँ, गर्दै जाँदाखेरि समयहरू पनि बित्दै गयो अनि त्यसपछि एउटा दुइटा भिडियोहरू पनि बनाउन थालेँ जस्तै गार्डनिङको। अनि त्यसो हुँदै त आवर पनि हुन थाल्यो, सब्सक्राइब पनि दिनदिनै बढ्न थाल्यो, अनि बढ्न थालिसकेपछि मलाई पनि जोस जाँगर आयो, भनौँ न ओहो गर्दा त हुने रहेछ, किन नगर्ने गरौँ न त भनेर यसरी गर्दै गएँ। त्यसपछि मेरो सब्सक्राइबरहरू पनि अलिअलि अलि गर्दै धेरै बढ्दै बढ्दै गयो। अनि त्यसपछि चाहिँ त्यस्तै गर्ने क्रममा मेरो आवरहरू पनि धेरै नै हुन थाल्यो, अनि त्यसरी धेरै हुन थालिसकेपछि चाहिँ बिस्तारै जस वाच आवर पनि पुग्ला जस्तो भयो। त्यसपछि चाहिँ नाना यो भयो नाना त्यो भयो घरिघरि मैले चाहिँ मेरो नानालाई दुःख दिन्थेँ भनौँ न। आज जस युट्युबको यहाँसम्म म छु उहाँकै कारणले हो, उहाँले नै मलाई साथ सपोर्ट गर्नुभयो, तर उहाँलाई मैले धेरै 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 दुःख दिएँ भनौँ न, कहिले के हुने कहिले के हुने नाना आज यो भयो त्यो भयो, विशेष गरेर मैले मोनिटाइजको बेलामा उहाँलाई धेरै दुःख दिएँ भनौँ न। मैले लास्ट इयर थालेको थिएँ यो युट्युब चाहिँ, अनि यो साल अस्ति फेब्रुअरीमा चाहिँ मोनिटाइज पनि भइसकेको छ, अनि त्यसरी मोनिटाइज भइसकेपछि चाहिँ अनि अहिले मोनिटाइज भइसक्यो अनि यति धेरै मैले चाहिँ सब्सक्राइब पनि बटुलेको छु 10K सब्सक्राइब होइन। अब यो हामी जस्तो यस्तो सानो युट्युबरको लागि त 10K सब्सक्राइब भनेको चाहिँ यो यत्तिकै जोक होइन भनौँ न, त्यति धेरै जे होस् यहाँहरूको युट्युब फ्यामिली भनौँ न, अब उहाँहरूको माया साथ सपोर्ट पाएको छु, यहाँसम्म पुगेको छु, त्यही भएर चाहिँ मैले यो युट्युब जर्नी चाहिँ कहाँबाट सुरु गरेँ र कहाँ पुग्दा चाहिँ मेरो कति समय लाग्यो भनेर चाहिँ मलाई मेरो कुराहरू चाहिँ राख्न मन लागेर राखेको हुँ। अनि यहाँहरू जो जसले मेरो भिडियोहरू हेरेर लाइक कमेन्ट गरिदिनु भयो अनि सब्सक्राइब गरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो भिडियो मार्फतै। अनि जस धेरैजनाले मेरो भिडियोहरू चाहिँ सेयर पनि गरिदिनु भएको छ, अनि त्यो सेयर पनि भएको देख्दा चाहिँ मलाई यो भिडियो चाहिँ बनाउन मन लागेर हो। यहाँ जे जो जो ज जसले जति हेरिदिनु भयो गरिदिनु भयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, मेरो भित्री मनदेखि नै भन्न चाहन्छु होइन।
अनि अनि हाम्रो नानालाई पनि दियोस् धेरै धेरै धन्यवाद, र आगामी अरू दिनहरूमा पनि दियोस् हजुरको चाहिँ हेल्पको चाहिँ आशा राख्दछु जे जति मलाई पर्छ। अनि अनि अस्ति फेब्रुअरीमा चाहिँ मेरो मोनिटाइज पनि भयो। मोनिटाइज हुँदाखेरि त मेरो घरमा चाहिँ नाना आउनुभएको थियो, अनि नानाले चाहिँ मलाई जे होस् फुल पनि लिएर दिनुभएको थियो कि। अहिले म लास्टमा देखाउँछु, किनभने उहाँले मलाई फुल दिनु मै छक्क परेको के त्यहाँ। अनि हो बहिनी मोनिटाइज भएको उपलक्ष्यमा तपाईँलाई फुल भनेर मलाई दिनुभएको थियो कि। अनि म त कति खुसी भएँ, तर मेरो लागि त केही पनि केही जस्तो पनि लागेको थिएन। जब मैले त्यो फुल पाएँ नि कति धेरै खुसी भएँ, किनभने मलाई लाग्यो हो मैले पनि केही चाहिँ एचिभमेन्ट गरेछु युट्युबबाट, यस्तो मैले त फुल पनि पाएँ भनेर। जस अब म कति धेरै खुसी भएको थिएँ कि, खुसी भएँ। अनि त्यसपछि चाहिँ त्यसपछि पनि मोनिटाइज भइसकेपछि पनि टाइम जस त्यसपछि पनि होइन, अनि मेरो चाहिँ सब्सक्राइबहरू बढ्दै गयो, बढ्दै जाने क्रममा अनि 10K पनि पुग्न लागेको थियो कि। अनि 10K पुग्न पनि लागेको थियो। त्यसपछि चाहिँ एक दिन हाम्रो अस्ति भनौँ न लास्ट विक आजको साता चाहिँ हाम्रो चाहिँ यहाँ फिल्म हेर्न जाने दिन पनि थियो, अनि सल्लाह गरेको थियौँ, अनि उहाँहरू पनि आउनेवाला थियो। अनि मनसारा मुभी अनि हेर्न गयौँ, अनि त्यो दिन चाहिँ मेरो 10K सब्सक्राइब पुग्ला कि नपुग्ला यस्तो भइराखेको थियो। भरे त जस ठ्याक्क पुग्यो। अनि त्यसपछि मेरो हस्बेन्डले लु अब 10K पुग्यो ल न त है केक पनि काटौँ भन्ने हिसाबले भन्नुभयो। त्यसपछि केक अर्डर गरिदिनु भयो, त्यो चाहिँ मेरो सरप्राइजै थियो भनौँ न। अनि त्यहाँदेखि अब अचानक त्यतिखेरै अनि अब अनि त्यो दिनै हतारले त्यही दिनै ल्याएर केक पनि काट्यौँ। अनि मेरो त्यो अर्को बहिनी पनि थियो, अनि उसको चाहिँ काम जानुपर्ने भएको कारणले केक त ल्यायो। त्यस्तो मजाले सेलिब्रेसन केही शब्दहरू यसो बोल्नु बोलेर गर्छु भन्ने त थियो, तर त्यस्तो भएन है। लटर पटर केक सेक काट्यो। जे होस् जसरी भए पनि हतारमा भए पनि मैले चाहिँ 10Kको चाहिँ सेलिब्रेट गरेँ होइन। अनि त्यसको मैले अलिअलि भिडियोहरू खिचेको छु, त्यस्तो राम्रो त छैन जे पाएँ त्यो, त्यही भए पनि जस तपाईँहरू समक्ष राखेको छु, हेरिदिनु होला अनि इन्जोय गर्नुहोला। मैले केक चाहिँ कस्तो खालको लिएको थिएँ, के लिएको थिएँ भनेर हजुरहरूलाई देखाउँछु ल। हेर्नुहोस् ल मेरो भिडियोमा, अनि लाइक कमेन्ट पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि अन्त्यमा चाहिँ म मेरो नानाले दिनुभएको मोनिटाइज हुँदाखेरि ल्याइदिनुभएको फुल पनि छ, त्यो म देखाउँछु ल। त्यो चाहिँ इन्डोर प्लान्ट हो, एकदमै राम्रो छ, कालाथिया फ्लावर हो है। हेर्नुहोस् ल यो चाहिँ कालाथिया इन्डोर प्लान्ट हो, सो ब्युटिफुल, एकदमै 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 है। यसलाई चाहिँ मैले यस्तो मजाले सजाएर मजाले राखेको छु, यसरी उहाँको माया यसरी मैले राखेको छु। अनि उहाँलाई यो भिडियो मार्फत धेरै धेरै धन्यवाद भन्न चाहन्छु, बबी दिदीलाई। लु ए यो चाहिँ हो दाजु, ए है हजुर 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 अँ रहेछ भिक्टोरिया फर्स्ट कस्तो दामी अँ त्यही त हजुर समयले के गर्छ हजुर 24-25 वर्ष भयो ज्याकेट खाएको वर्ष छ।
यति नै हो यहाँको बारेमा दाजु, यति नै हो, सक्यो गोर्खालीको एउटा पल्टन छ हजुर हजुर, उनीहरूलाई चाहिँ जति पनि यो ट्रेनिङ गर्न आउने हजुर ट्रेनिङ दिने काम गर्छ, त्यो पनि गोर्खालीको लागि राम्रै हजुर हो नि, स्वभावकै कुरा हो होइन हजुर, संसारकै मान्छेहरू आएर चाहिँ ट्रेनिङ गर्ने ठाउँमा गोर्खालीले चाहिँ ट्रेनिङ दिनु भनेको चाहिँ त्यहाँ चाहिँ अब होइन त्यही त नि हजुर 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 रहेछ कि यति परदेखि यहाँसम्म हजुर हजुर, फिल्मको जहिले पनि म चाहिँ स्टोरी हेर्छु कि, हामीले मोबाइलमा हेर्दा त स्टोरी नै हेरिन्छ नि त खासमा, त्यही भएर नि त्यही त अब दिदी हाम्रो घरमा गएर इन्जोय गर्नुपर्छ रहेछ के रहेछ के, तर कस्तो मजाले फुलेको छ दिदी, एक पाउन्ड त ल्याउँदैन हौ, एक पाउन्डको लागि कति दुःख गर्नुपर्छ है दिदी, अनि युट्युबमा यो ठुलो पर्दामा नभएर उनीहरूले 15 पाउन्ड गरेको हो नि त, नत्र ठुलो पर्दामा त 25 पाउन्ड थियो नि त, 25 पाउन्ड ठुलो मनसारा फिल्म पछाडि चाहिँ अब हामी यसो घुमफिर गरियो, अब चाहिँ हामी घर लाग्ने, आउनुहोस् दिदी अब जाउँ, हामीलाई त ठिकै छ, सुस्मितालाई लेट हुन्छ भनेर मात्रै हो, बहिनीको चाहिँ युट्युब चाहिँ 10K पुगेको उपलक्ष्यमा अब यो दुइटा खाएर पुरा मातेर अनि आज मनाउने हो, लाउनु खान्छ यहाँ फोटो खिचौँ, हामीले कस्तो ऊ भयो नि त फुल नदिएर फोटो है, यो त फोटो पनि भिडियो पनि ल ए दाजुको पनि अहिले त अस्ति हेरेको त अगाडि बढिराखेको रहेछ दाजु, अनि साथीहरू युट्युब चाहिँ होइन हामीले बनाउँदा चाहिँ एकदमै राम्रो हुन्छ भन्न चाहन्छु, हाम्रो नराम्रो त अब भन्दा पनि राम्रो हुन्छ, किनकि हाम्रो गुड मेमोरीहरू चाहिँ हामी यताउति घुम्न डुल्न जान्छौँ, त्योहरू राख्दा पनि पछि हामी जब बुढेसकाल हुँदै जाँदा एउटा मेमोरी हुन्छ भनौँ न, हरेक कुराको युट्युबमा राख्दा चाहिँ अब त्यो हराउने केही हुने कुरा हुँदैन, त्यही भएर चाहिँ एउटा मेमोरी रहन्छ, राम्रो मेमोरी, अनि पैसा भन्ने त कुरा त अब युट्युबबाट होइन ठुल्ठुलो युट्युबरहरूको त हुनसक्छ, हामी जस्तोको त के नै हुन्छ र पेनी आउने हो, अनि त्यही पनि पेनी गर्दै भने अलिअलि चाहिँ हुँदो नै रहेछ, अनि हजुरहरूले जसले गर्नुभएको छैन सुरु गर्दाखेरि हुन्छ, अब टिकटकबाट भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै राम्रो सेक्योर पनि हुन्छ भन्न चाहन्छु है, अनि जे हजुरको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, अहिलेलाई मेरो भिडियो यति नै, बाई बाई।